नमस्ते सबैजनालाई म प्रतिमा सो नेपालमा चाहिँ रियलमीको बजेटदेखि लिएर मिड रेन्ज र इभन प्रिमियम मिड रेन्ज फोन्सहरू चाहिँ निकै नै पपुलर छन् स्पेसली यङ अडियन्समा चाहिँ र यही कुरालाई क्यापिटलाइज गर्दै रियलमीले चाहिँ नार्जो सिरिज पनि इन्ट्रोड्युस गरेको थियो त्यही 2 वर्ष जस्तो अगाडि खतरा भ्याल्यु फर मनीसँगै बजेट र मिड रेन्ज सेगमेन्टमा अट्र्याक्टिभ स्पेक्स दिने उद्देश्यले सुरु भएको नार्जो फोन्सको पपुल्यारिटी भने चाहिँ त्यस्तो अब म्यासिभ नै चाहिँ रहन सकेन तर अब भने रियलमीले 2023मा नार्जो सिरिजलाई पुरै रिभ्याम्प गरेर ल्याएको छ स्टार्टिङ विथ दिज 2 बजेट फोन्स द नार्जो N53 एन्ड नार्जो N55 अनि जुलाईको फर्स्ट विकमा चाहिँ नार्जोको मिड रेन्ज नार्जो 60 सिरिज पनि चाँडै नै लन्च हुँदैछ एनिवे यो दुईवटा फोनको कुरा गर्नु पर्दाखेरि चाहिँ नार्जो N55 त बेसिकली रियलमीको C55को रिब्रान्डेड भर्जन मात्रै हो जसको रिभ्यू चाहिँ मैले अलरेडी निकालिसकेको छु जुन चाहिँ तपाईँले यतै कतैबाट हेर्न सक्नुहुन्छ आजको यो भिडियोमा चाहिँ म रियलमीको यो नार्जो N53 भन्ने फोनको बारेमा डिस्कस गर्नेछु जुन चाहिँ मेरो विचारमा एउटा एकदमै इन्ट्रेस्टिङ बजेट फोन हो यसको बेस 464 GB भेरिएन्टलाई चाहिँ 16,000 रुपियाँ पर्छ भने 128 GB वाला कन्फिगुरेसनको प्राइस चाहिँ 19,000 रुपियाँ हो एन्ड फर द्याट प्राइस सुरुमा त मलाई यसको डिजाइन एकदमै नै राम्रो लाग्यो रियलमीले चाहिँ यहाँ यस्तो चिटिक्क परेको लुक्स दिएको छ अनि यो फोनको बिल्ड क्वालिटी पनि अल प्लास्टिक भए तापनि मलाई चाहिँ N53 को डिजाइन एकदमै राम्रो र मोडर्न टाइपको लाग्छ स्पेसली यहाँ भएको यो फ्ल्याट फ्रेम्सले गर्दा चाहिँ अनि साँच्चै यो चाहिँ रियलमीको अहिलेसम्मको सबैभन्दा स्लिमेस्ट फोन पनि हो एट जस्ट 7.49 मिलिमिटर्स सो N53 को ओभरअल ह्यान्ड्स अन फिल छ नि त्यो पनि साह्रै नै कम्फर्टेबल छ कलर अप्सनको मामलामा पनि मसँग भएको यो फेदर ब्ल्याक भेरिएन्ट चाहिँ क्लिन र सटल देखिन्छ वाइल तपाईँलाई चाहिँ अलिकति फ्ल्यासी टाइपको कलर मनपर्छ भने चाहिँ फेदर गोल्ड भन्ने अप्सन पनि नेपालमा पाइन्छ ओके अब डिस्प्लेतिर लाग्नु पर्दाखेरि चाहिँ एज एक्सपेक्टेड तपाईँले नार्जो N53मा रेगुलर IPS LCD प्यानल भेटाउनुहुन्छ विथ ए यु शेप नच तर वाट्स रियली इम्प्रेसिभ इज द्याट 16,000 को प्राइसमा चाहिँ यसमा तपाईँले फुल HD रेजोल्युसन रहेको पाउनुहुन्छ एज अ रिजल्ट यसको यो 6.7 इन्चेसको ठुलो डिस्प्लेमा कन्टेन्टहरू चाहिँ पिक्सलेटेड देखिँदैनन् त्यसबाहेक यो स्क्रिनको एक्चुअल क्वालिटी छ नि त्यो पनि राम्रै लाग्यो मलाई चाहिँ राम्रो कलर रिप्रोडक्सन सँगसँगै इट हेज गुड भ्युइङ एङ्गल्स टु ओके अब पर्फर्मेन्सको लागि चाहिँ रियलमीले यहाँ 12nm वाला युनिसकको T612 प्रोसेसर युज गरेको छ जसले चाहिँ नर्मल एभ्रिडे टास्क जस्तै कि सोसियल मिडिया युसेज अनि स्ट्रिमिङ भिडियोज एन्ड सो अनलाई चाहिँ अब ठिकठाक तरिकाले नै ह्यान्डल गर्छ तर यसको 90 हर्ट्ज डिस्प्ले त्यस्तो खत्रै स्मुथ चाहिँ छैन र यहाँ चाहिँ मैले टाइम एन्ड अगेन स्टटर्सहरू नोटिसै गरेको थिएँ सो अलिकति बेटर एक्सपिरियन्सको लागि यो फोनमा चाहिँ तपाईँले सकेसम्म एप्सहरूको लाइट भर्जन इन्स्टल गर्न चाहिँ म तपाईँलाई त्यस्तै सजेसन दिन्छु र गुड थिङ इज द्याट यहाँ चाहिँ रियलमीले एन्ड्रोइड 13मा आधारित रियलमी UI सफ्टवेयर दिएको छ जसमा फुल फ्लेज रियलमी UIको फिचर्सहरू चाहिँ हुँदैन प्लस यसको UI चाहिँ स्टक एन्ड्रोइड जस्तै पनि छ विच एक्चुली लुक्स प्रिटी ग्रेट लाइकवाइज गेमिङतर्फ भने चाहिँ युनिसक T612 ले PUBG मोबाइलमा चाहिँ सरप्राइजिङली 40 FPS को गेम प्ले दिन सक्छ एट स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्स तर एक्चुअल गेम प्ले भने चाहिँ एज एक्सपेक्टेड त्यस्तो स्मुथ चाहिँ हुँदैन यसबाहेक सबवे सर्फर्स टेम्पल रन क्ल्यास अफ क्ल्यान्स र क्ल्यास रोयल जस्तो रिलेटिभली लाइट गेम्समा चाहिँ कुनै पनि प्रब्लम आउँदैन यहाँ That brings me to the cameras. Narzo N53 you get dual camera setup at the back, including a 50 megapixel primary camera र एउटा कामै नलाग्ने AI lens. मैले चाहिँ यो फोनबाट टन्नै नै फोटोजहरू खिची हेरेँ र म भन्न सक्छु कि दे आर नट ब्याड है रियलमीको सबै फोनहरूमा हुने जस्तो पन्ची आउटपुट छ यहाँ र यो 50 मेगापिक्सलको क्यामेराले शार्पनेस पनि राम्रैसँग प्रिजर्भ गर्छ कहिलेकाहीँ चाहिँ एक्सपोजर म्यानेजमेन्टमा अलि यता हुन्छ स्पेसली मान्छेहरूको फोटो खिच्दाखेरि तर नर्मल लाइटिङ कन्डिसन्समा चाहिँ ठिकै नै आउटपुट छ स्किन टोनमा चाहिँ अलिकति काम गर्नुपर्ने देख्छु है म तर अलि महँगो पर्ने N55सँग क्यामेरा कम्पेयर गर्ने हो भने चाहिँ N55 ले हाइलाइट्स र HDR दुवै मजासँग मेन्टेन गर्छ N53 भन्दा तर फेरि N55 महँगो पनि छ सो त्यो पनि सोच्नु पर्यो रातिको टाइममा चाहिँ खासै राम्रो फोटोजहरू आउँदैन N53बाट फोटोजहरू सफ्ट छ र अलिकति नोइजी पनि छ नाइट मोड युज गर्ने हो भने चाहिँ नर्मल फोटो भन्दा अलिकति बेटर डिटेल्स र शार्पनेस चाहिँ जे होस् पाउन सकिन्छ
ओके फाइनली यतिको स्लिम फोनमा तपाईँले 5000 मिलिएम्प आवरको ठुलो ब्याट्री पाउनुहुन्छ मेरो मिडियम काइन्ड अफ युसेजमा चाहिँ यो फोनले मलाई एक दिनको मजाको ब्याकअप दिएको थियो भने यसलाई चार्ज गर्न चाहिँ तपाईँले बक्सभित्रै आउने 33 वाटको चार्जरले गर्न सक्नुहुन्छ जसले लगभग 1 घन्टा र 10 मिनट जति लगाउँछ यो फोनलाई 0 देखि 100% सम्म चार्ज गर्न सो समग्रमा भन्नुपर्दा प्राइस अनुसार रियलमीले चाहिँ केपेबल स्पेक्स दिएको छ नार्जो N53 मा सो ओभरअलमा चाहिँ 16000 को स्टार्टिङ प्राइसमा इट्स वान अफ द बेस्ट फोन्स फर द प्राइस तर अब यदि तपाईँलाई चाहिँ अलिकति बेटर पर्फर्मेन्स डिस्प्ले क्वालिटी र क्यामेरा चाहिन्छ भने यु क्यान अल्सो गो विथ द नार्जो N55 है बट ओभरअल भ्याल्यु फर मनी वाइज नार्जो N53 इज जस्ट क्रेजी गुड सो एभ्रीवान यही नै थियो हाम्रो नार्जो N53 को रिभ्यू तपाईहरुलाई चाहिँ यस्तै चाहिँ कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट दैट बेल आइकन टिल देन आई एम प्रतिमा अधिकारी एन्ड थ्यांक यू सो मच फर वाचिङ